महो कार्यक्रम सञ्चालिका रक्षा पोखरेल सदा चाहिँ आज पनि उपस्थित भइसकेको छु स्वास्थ्य जीवन कार्यक्रम लिएर हजुरहरु सामु आज हामीसँग हुनुहुन्छ आयुर्वेद डाक्टर कमल शर्मा ज्यू उहाँसँग हामीले पाइल्स सम्बन्धी विषयवस्तुलाई अगाडि सार्ने छौ पाइल्स भनेको के हो पाइल्स भइसकेपछि के गर्न सकिन्छ यसबाट बच्नका लागि यही विषयवस्तुहरु आज हामी डाक्टर सामु व्यक्त गर्ने छौ नमस्कार डाक्टर नमस्ते सन्चै हुनुहुन्छ ठिकै छु विषयवस्तुतिर लागम डाक्टर साहब हामी हैन आज चाहिँ हामी खास पाइल्सको बारेमा कुराकानी गर्ने छौँ हजुर पाइल्स भनेको के हो डाक्टर साहब सामान्यतया भन्दाखेरि मलद्वारमा हुने समस्यालाई हामीले आम मानिसले बुझ्ने भाषामा पाइल्स भयो भन्नुहुन्छ तर मलद्वारमा धेरै थरी समस्या हुन्छन् त्यसमध्ये मलद्वारमा हुने मासुमा जुन रगत सञ्चालन गर्छ त्यो रक्त नलीहरू सुन्नियो त्यो फुलियो अथवा मासु जस्तो भयो भने त्यसलाई चाहिँ पाइल्स अथवा पाइल्सको डल्ला हेमेरोइड्स भनिन्छ कतिपय अवस्थामा त्यसमा रगत पनि देखिन्छ कतिपयमा देखिँदैन त्यस्तै गरी मानिसहरू अलिकति कन्फ्युजन भएको कहाँनिर हुन्छ भने हाम्रो दिशा गर्ने ठाउँमा पाइल्स सँगसँगै फिसर भन्छौँ हामीले जुन च्यातिएर रगत बग्ने त्यसलाई पनि पाइल्स भयो भनिदिनुहुन्छ फिस्टुला भन्ने हुन्छ अर्को जुन चाहिँ घाउ बनेर त्यहाँ समस्या दिने त्यस्तै गरी दिशा गर्ने आन्द्राहरू झर्ने समस्या हुन्छ रेक्टल पोरल्याप्स भन्छौँ त्यसमा पनि मासु चाहिँ देखिन्छ त्यसलाई पनि मानिसहरू पाइल्स भयो भन्नुहुन्छ अब सामान्य भाषामा बुझ्दाखेरि मलद्वारमा हुने समस्या हो जुनमा चाहिँ मासु पलाउँछ अथवा मासु बन्छ त्यसलाई चाहिँ पाइल्स भनिन्छ हजुर यो पाइल्स चाहिँ खास के कारणले हुन्छ होला डाक्टर साहब यसको क्याटेगोरिकल्ली हेर्ने हो भने त कारण धेरै हुन्छ तर आजभोलि धेरै देखिने समस्या चाहिँ खानपिनको कारणले हो अहिलेको खानपिन अहिलेको लाइफस्टाइल भनेको फास्ट फुड जङ्क फुड स्पाइसी फुड टेस्टी फुड भन्छौँ नि अझ मासु रक्सी पिरो त्यस्तो धेरै भइराखेको छ र मेन चाहिँ खानपिन त्यस्तो हुनाले हाम्रो डेफिकेसन प्याटर्न जुन दिशा गर्ने सिस्टम हो त्यो चाहिँ नियमित भएन कसैको कब्जियत भइराख्यो लामो समयसम्म दिशा गर्ने पलमा चाहिँ दबाब परिराख्यो तनाव भइराख्यो त्यसको कारणले धेरै देखिन्छ त्यो सँगसँगै जेनेटिक तरिकाले पनि आउँछ यो बाबुआमालाई भएको हुन्छ त्यो चाहिँ बच्चा बच्चीमा सर्यो त्यो कारणले पनि पाइल्स देखिरहेको छ अनि यसबाट बच्न हामी खास के गर्न सक्छौँ के खाने के नखाने मुख्यतया त हामीले यसलाई खानपिनमै ध्यान दिने हो एकदम सिम्पल भाषामा बुझ्ने भाषामा भन्दाखेरि के भनौँ भने यस्तो खाना खानु पर्यो जसले हाम्रो दिशा गर्ने प्रणाली जुन डाइजेस्टिभ सिस्टम र डेफिकेसन सिस्टम छ खाना चाहिँ राम्रो तरिकाले पस्नु पर्यो र दिशा सजिलोसँग जानु पर्यो त्यो भयो भने यसको समस्या देखिँदैन देखिए पनि दुःख दिँदैन त्यो भएर यसबाट बस्नको लागि पहिलो नम्बर यसलाई बनाउने जुन जुन कारण हो जस्तो जुन जुन खानपिनले यसलाई बनाउँछ त्यो खाना छोडिदिनु पर्यो भनेको पिरो चिल्लो रक्सी फास्ट फुड जङ्क फुड यस्तोहरू खानु भएन नम्बर एक नम्बर दुई पानीको मात्रा अलि बढाउनु पर्यो ताकि दिशा राम्रोसँग जाओस् खाना राम्रोसँग पचोस् तेस्रो नम्बर फाइबरस फुड फाइबर भएको जुन सागसब्जी गाजर फलफुल त्यस्तो चिजहरू अलि धेरै खानु पर्यो ताकि त्यसले पनि गर्ने भनेको हाम्रो पाचन प्रणाली र दिशालाई नै सफा पार्ने हो त्यो सँगसँगै अर्को भनेको यदि कसैलाई समस्या देखिन थाल्यो भने सुरुवाती अवस्थामा नै डक्टरसँग अथवा हेल्थ पर्सनसँग भेटेर सल्लाह लिने ताकि रोग सुरु नहुँदै अथवा सुरु हुने बित्तिकै त्यसको लेटर स्टेजमा नजाँदै त्यो पत्ता लागोस् र त्यसको उपचार गर्न अलि सहज होस्
अनि अब अहिले कोभिडको बेलामा चाहिँ अब टाढा हुन्छ हस्पिटलहरू आउन पनि अहिले त्यति धेरै सम्भव हुँदैन घरमै बसेर उपचार गर्न पनि सकिन्छ होला नि डाक्टर यो एकदम समय सान्दर्भिक क्वेसन भन्नुभयो अहिलेको अवस्थामा हामीले पाइल्सलाई मात्रै फोकस नगरौँ मलद्वारसँग सम्बन्धित कुनै पनि समस्या देखिन थाल्यो अथवा दिशा गर्ने ठाउँबाट रगत आयो दुख्यो मासु पलाए जस्तो भयो अथवा अन्य केही पनि समस्या देखियो दिशा टाइममा भएन भने घरमा के गर्ने त किनकि अहिले हस्पिटल जान त त्यति धेरै सजिलो छैन भनेको पहिलो नम्बर त यस्तो समस्या आउन नदिनलाई खानपिनमा ध्यान दिनु पर्यो नम्बर एक नम्बर दुई यदि आइहाल्यो भने त्यो चाहिँ केस अनुसार लक्षण अनुसार के गर्ने भनेर जान्छु म यदि उहाँहरूको रगत बग्न थाल्यो अथवा रगत बगेर दुख्न थाल्यो भने पहिलो नम्बर भनेको दिशालाई पातलो बनाउनु पर्यो त्यसको लागि पानी धेरै खानुहोस् सागसब्जीको मात्रालाई अलिकति बढाउनुहोस् खाना बरु थोरै थोरै खानुहोस् धेरै पटक खानुहोस् जस्तो बिहान बेलुका दिउँसो खानुहुन्थ्यो भने थोरै खानुहोस् त्यो पचेपछि दुई तिन घन्टा पछाडि फेरि खानुहोस् ताकि त्यसले दिशालाई धेरै साह्रो नपारोस् नम्बर चार एक्सर्साइज गर्नुहोस् बिहान बेलुका दिउँसो जसरी हुन्छ एक्सर्साइज गर्नुहोस् त्यो भयो भने दिशा सजिलोसँग जान्छ रगत बग्नलाई कम हुन्छ दोस्रो यदि त्यो गर्दाखेरि पनि रगत थामिएन भने नजिकको फार्मेसीबाट अथवा औषधि पसलबाट रगत थामिने दबाई एक दिन दुई दिन खान सक्नुहुन्छ अर्को भनेको पानीमा बस्ने बाटामा उमालेको पानी लिएर सहन सक्ने जति तातो बनाउनुहोस् अनि दिशा गर्ने भाग पुरै डुब्ने गरी पानीमा बस्नुहोस् त्यसले पनि त्यो एक घाउ सफा हुन्छ दुई बिल्डिङहरूलाई कम गरिदिन्छ यदि धेरै बिल्डिङ भएको छ भने चिसो पानीमा बस्नुहोस् किनकि चिसोले रगत त नलीहरूलाई खुम्च्याइदिन्छ आज बिहान बिल्डिङ भयो बेलुकातिर कालो रगत गएको छ दुखेको छ सुन्निएको छ भने तातो पानीमा बस्नुहोस् त्यस पछाडि पनि केही समस्या देखिराख्यो भने नजिकको चिकित्सक अथवा स्वास्थ्यकर्मी अथवा अहिले नेपाल सरकारले गण्डकी प्रदेशले हरेक गाउँपालिकामा स्वास्थ्यकर्मीहरू खटाएको छ गाउँपालिकाले पनि वडालाई टार्गेट गरेर के अरे बनाइरहेको छ त्यहाँ सम्पर्क गर्नुहोस् अथवा अनलाइनबाट पनि अहिले त धेरै डक्टरहरूले सल्लाह दिइरहेका छौँ अनि डक्टर साहब एउटा कुरा होइन हामीले चाहिँ अनलाइनबाट फेसबुकबाट पनि मेडिसिनहरू चाहिँ दिएको कुराहरू देखिरहेको छौँ यो चाहिँ कतिको सान्दर्भिक हुन्छ होला यसमा दुईवटा पाटा छ डक्टरजी तपाईँले जोडेको क्वेसनलाई अलिकति यसलाई पुरेट गरौँ सायद त्यही सोध्न खोज्नु भएको होला अहिले कस्तो छ भने पाइल्सको लागि भनेर अनलाइनमा धेरै थरी औषधिहरू देखिरहेको छ जस्तो चिया किट लगाउने मलम हामीले बुझ्न के जरुरत छ भने जो बिरामी हुनुहुन्छ नि जसले मलद्वारसँग सम्बन्धित समस्याबाट पीडित हुनुहुन्छ उहाँहरूले उहाँको समस्या के हो थाहा पाएको छैन मलद्वारमा समस्या भयो लौ मेरो त पाइल्स भयो रगत आए पनि दुखे पनि त्यहाँ चिलाए पनि कहिलेकाहीँ के हुन्छ नि मलद्वारसँग सम्बन्धित समस्या नभएर छालासँग सम्बन्धित हुन्छ फङ्गल इन्फेक्सन भइदिन्छ अनि उहाँहरूले चाहिँ लौ मलाई पाइल्स भयो भनेर दबाई खानुहुन्छ त्यो नगरिदिनुहोस् अर्को कुनै पनि रोगको उपचार अनलाइनमा विज्ञापन गरेर हुन्न कुनै पनि रोगको सबै बिरामीलाई एउटै दबाईले काम गर्दैन हामीलाई सबैलाई ज्वरो आयो भने सबैलाई सिटामोल मात्रै दिइँदैन के कारणले आएको हो त्यसको कजमा गइन्छ सबैको टाउको दुखाइ फ्लेक्जनले कम गर्दैन त्यस्तै सबैको दिशा गर्ने पालसँग सम्बन्धित दबाई समस्याहरू अनलाइनमा भेटेको एउटा दबाईले सन्चो हुँदैन नम्बर एक अर्को भनेको तपाईँको मलद्वारसँग सम्बन्धित समस्या सबै पाइल्स होइन त्यहाँ धेरै थरी समस्या हुन्छ सामान्य देखिने कसैको पाइल्स भयो होला कसैको फिसर भयो होला कसैको फिस्टुला भयो होला कसैको दिशा साह्रो भएर दुखेको होला कसैको माथि आन्द्रामा समस्या भएर दुखेको होला कुनै कुनै बिरामीको कहिलेकाहीँ क्यान्सर भएको पनि भेटिएको छ त्यसको कारणले दुखेको होला त्यो सबै बिरामीले एउटै दबाई त्यो
online but a cana and less salad didino. Or co vanico of edi swastik or missing online sampark gorera, online salali, just to your time, ma. Panunso bane, just to edique biramle, hamisanga sala magnovane. Hamile war lace, wako somasia kiho, to lachen buzira, to toricale, goreasi, toricale, ottava. नजिकको फार्मेसीसँग सम्पर्क गरेर तत्कालको लागि केही सहज बनाउने दबाई सल्लाह दिन्छौ तर उपचार चाहिँ हैन त्यो त्यो केही नहुनु भन्दा केही त हो भन्ने जस्तो मात्रै हो हजुर त्यो भएर मेरो आग्रह चाहिँ यदि तपाईहरुलाई मलद्वारसँग सम्बन्धित समस्या हुने बित्तिकै कुनै पनि होस् सबैको पाइल्स हुन्छ भन्न सकिदैन हजुर रक्षा छिटो भन्दा छिटो सम्बन्धित चिकित्सक अथवा नजिकको स्वास्थ्य कर्मीलाई भेटेर त्यससँग सल्लाह लिएर देखाएर मात्र औषधि खानुस् भन्न चाहन्छु धेरै धेरै धन्यवाद दिन चाहन्छु डाक्टर साहब हजुरलाई फाइल सम्बन्धी धेरै राम्रो कुराहरु राखिदिनु भयो अन्तिममा के भन्दिनुस् न धन्यवाद तपाईलाई पनि मैले दर्शकहरुलाई यति मात्रै भन्न चाहन्छु कि यो लाइफस्टाइल डिजीज हो हजुर भनेको अहिले लाइफस्टाइल डिजीज सँग सम्बन्धितमा आको छ भने हाम्रो खानपिन कस्तो हुन्छ हाम्रो बानी व्यवहार हाम्रो आचरण हामी कति बजे सुत्छौं कति बजे उठ्छौं के खाना खान्छौं कस्तो खाना खान्छौं खाजा के खान्छौं यी सबै चीजले हाम्रा रोगहरूलाई निर्धारण गर्छन् हामीले यसमा नखाना केही पनि भन्दैनौं खानो सबै चीज खान मिल्छ तर मात्रा मिलाएर तपाई चिल्लो पिरो खानुहुन्छ भने पनि जति तपाईको पेटले पचाउन सक्छ त्यति मात्रै खानुस् दिशा सजिलो तरिकाले गयो भने दिशा गर्ने पालसँग सम्बन्धित धेरै समस्याहरु कम हुन्छन् आफ्नो स्वास्थ्यको ख्याल गर्नुस् स्वस्थ रहनुस् खुशी रहनुस् त्यही भन्न चाहन्छु